नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। विश्वासको मत लिन सत्ता गठबन्धनको कसरत, धेरै विश्लेषणपछि मात्रै निर्णय लिने नेकपा यसको भनाई। राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको कांग्रेसको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रम जनताले अनुभूत गर्ने ढंगले बनेको कार्यदल सदस्य ढकालको दाबी, परिवर्तनको आभास दिलाउने जिकिर। रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। सांसद र मन्त्री पद यथावत रहने, अन्तिम सुनवाई माघ 11 मा। युक्रेनमाथि आक्रमण गरेको 10 महिनापछि रुसद्वारा क्षणिक युद्धविरामको घोषणा, रुसी युद्धविरामलाई खारेज गर्ने युक्रेनको चुनौती। र नेपाल टी20 लीग प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा जनकपुर रोयल्स र लुम्बिनी अल स्टार खेल्ने। खेल आइतबार हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सानो आकारको सरकार छ। अब यो सरकारले संसदमा विश्वासको मत लिनुपर्छ। राजनीतिक सबै खाले सम्भावनाहरूको खेल हो। त्यसैले दाहाल नेतृत्वको सरकारले विश्वासको मत पाउने वा नपाउने भन्ने बारे केही भनिहाल्ने अवस्था छैन। सरकार टिकाउन सत्ता गठबन्धनले मरिहत्ते गरे जस्तै प्रतिपक्षले पनि आफ्नै खाले प्रयासहरू निरन्तर रूपमा जारी राखेको छ। एक रिपोर्ट। शुक्रबार बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सबै राजनीतिक दलहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिन आग्रह गरेका छन्। उनले सबै पार्टीसँग छलफल जारी रहेको र सबै पार्टीहरू सकारात्मक रहेकाले विश्वासको मत पाउनेमा विश्वस्त रहेको बताए। अब हामीले सबै राजनीतिक दललाई विश्वासको मत दिनको लागि आग्रह गरेका छौँ। त्यसमा हामी विश्वस्त र दृढ पनि छौँ। अब हामीले त वृद्धि गराउनको लागि भनेर निरन्तर प्रयत्न गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने त्यो विश्वासको मत अझ वृद्धि होला सम्भावना हामी निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट, हाम्रो चाहिँ सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क, समन्वय, अनुरोध गरिरहेका छौँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले आधिकारिक रूपमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कांग्रेसले प्रधानमन्त्री बन्न आग्रह नगरेको बताए। उनले विभिन्न स्तरबाट प्रधानमन्त्री बन्नका लागि प्रस्ताव आए पनि पार्टीबाट आधिकारिक रूपमा भने नआएको बताए। उनले जनतालाई गरेको वाचा एकछिनमै परिवर्तन गर्दा पार्टीको अस्तित्व गुम्ने भन्दै अहिलेकै सरकारलाई सहयोग गर्न पार्टी तयार रहेको बताए। हामीले कुनै प्रस्ताव आउने बित्तिकै अलिकति ठुलो पद पाउने बित्तिकै यता जाने, सीट सङ्ख्या बढी पाउने बित्तिकै उता जाने भन्ने कुरा गरियो भनेदेखि हाम्रो मलाई लाग्छ हामीले जनताले त्यस ढङ्गले स्वीकार गर्दैन। मलाई लाग्छ हामी यस विषयमा धेरै फरक ढङ्गले जाँदैनौँ। अवस्था चाहिँ हो, तर हामी सहमति ढङ्गमै जान्छौँ। हामीले लामो यात्रा तय गर्न छ भन्ने हामीलाई थाहा छ। अहिले जनताले हामीलाई टेस्टको रूपमा विश्वास गरेका छन्। त्यो विश्वास हामी जित्नको लागि सावधानीपूर्वक नै अगाडि जान्छौँ। हामीले अब एकचोटि अगाडि बढिसकेपछि हामी विश्वासको मत दिन्छौँ भन्ने हिसाबमै सोचिरहेका छौँ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवालाई भेट्दैमा शंका गर्न नपर्ने बताए। उनले जसपाले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिनेमा विश्वस्त रहन आग्रह गरे। राजनीतिकमा कस्तो हुन्छ भने भेटघाट हुनेमा शङ्का गर्नु पर्दैन। अरू कुनै विषयमा पनि भेटघाट हुन सक्छ। अब भेट्यो नगर्नु यो त त्यो कुनै तुकै होइन। त्यसैले भेटघाट हुने बित्तिकैमा शेरबहादुर देउवाको पक्षमा गएको पक्कै होइन। हामीले हाम्रो पार्टीले प्रचण्डजीलाई अब लिखित रूपमा राष्ट्रपति महोदय कहाँ गएर सिग्नेचर गरिसकेको छ कि मत दिने भने हामी प्रचण्डजीलाई मत दिन्छौँ।
त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले भने सरकारमा सहभागी कुनै पार्टीहरूले पनि आफूहरूलाई विश्वासको मत दिन आग्रह नगरेको बताए। निष्कर्ष रूपमा धेरै नयाँ मान्य सदस्यहरू हुनुभएको छ, त्यसै कारण कार्यविधि सम्बन्धी जानकारी गराइयो। अब मलाई यो विषयमा केही भन्नु छैन अहिले, किनकि तपाईँकै मुखबाट सुनिरहेछु। वास्तविक कुरा हो कि होइन, काङ्ग्रेसबाट केही जानकारी आएको छैन मलाई। अहिले हाम्रो बैठक भएको छैन, कार्यसमितिको बैठक। अध्यक्ष ठाकुरले विश्वासको मत अहिलेको सरकारलाई दिने वा नदिने भन्ने बारेमा कुनै निर्णय पार्टीमा भइ नसकेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै विश्लेषण गरेर मात्रै सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यसलाई हेरेर मात्रै उसलाई विश्वासको मत दिने बारेमा निर्णय लिन सकिने अध्यक्ष नेपालको भनाइ थियो। आज सर्वदलीय बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले व्यक्तिगत रूपमा आफू प्रधानमन्त्री पुष्पकमल दाहालप्रति सकारात्मक रहेको धारणा समेत राख्नुभयो। कि हामी अब पार्टी निर्माण गर्ने अभियानमा जुट्ने, पार्टीलाई सुदृढ गर्ने र विस्तार गर्ने राष्ट्रव्यापी अभियान लिएर अगाडि बढ्छौँ। र हाम्रो फोकस भनेको चाहिँ अब जनताका इस्युहरू, राष्ट्रका इस्युहरू उठान गर्ने कुरामा केन्द्रित हुनेछ र एउटा राम्रो पार्टी, क्रान्तिकारी पार्टी, अरूभन्दा भिन्न पार्टी निर्माण गरेर जनताको आशा भरोसाको केन्द्रको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले पहिले पनि सङ्कल्प गरेका थियौँ। अध्यक्ष नेपालले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीसँग भने एकताको लागि तत्काल वार्ता प्रक्रिया सुरु गर्ने बताउनुभयो। अन्य साना वामपन्थी दलहरूसँग पनि एकता र सहकार्यका लागि अघि बढ्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले पार्टीलाई सुदृढ र विस्तार गर्दै जनताको इस्युलाई उठान गरेर अघि बढ्ने काममा आफ्नो पार्टीको ध्यान जाने पटक पटक दोहोर्याउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आफ्नो पार्टीले प्रधानमन्त्रीका लागि प्रस्ताव नगरेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीमा राप्रपालाई आफ्नो पार्टीले प्रस्ताव नगरेको प्रस्ट्याउनु भएको हो। उहाँले आफ्नो पार्टी एमाले माओवादी केन्द्र सहितको सत्ता समीकरणलाई भत्काएर नयाँ समीकरण बनाउने काममा नलागेको पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बारेमा भने यही पौष 26 गते बिहान बस्ने पार्टी संसदीय दलको बैठकले निर्णय गर्ने जानकारी समेत दिनुभयो। आफूहरू अहिले पार्टी संसदीय दलको भोलि बिहान बोलाइएको बैठकको गृह कार्यमा जुटेको उहाँको भनाइ थियो। भत्काउने नयाँ समीकरण निर्माण गर्ने काममा लागेका छैनौँ। हाम्रो भोलि संसदीय दलको बैठक छ, त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। अहिलेलाई यहाँले भन्नुभएको जस्तो गठबन्धन भत्काउने नयाँ गठबन्धन बनाउने कुरा छैन। अहिले हामी हाम्रो आन्तरिक तयारीमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही पौष 26 गते बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिनुहुनेछ। कांग्रेस प्रमुख सचेतक लेखकले प्रधानमन्त्री दाहालले विश्वासको मत लिने पत्र आफ्नो दलमा पनि आएको र त्यसका लागि आन्तरिक छलफल सुरु गरिएको बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। आज मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभार पूरा गर्न केन्द्रित भइरहेको बताउनुभयो। उहाँले सरकारले विश्वासको मत लिएर
मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल लाग्नु भएको जानकारी दिनुभयो। प्रेसलाई पूर्णता दिने, सरकारलाई पूर्णता दिने त्यो प्रक्रियामा सम्माननीय प्रधानजी हुनुहुन्छ। त्यसैगरी आगामी पुस 26 गते सरकारले संसद समक्ष संसदबाट विश्वासको मत लिने कार्यक्रम रहेको कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु। उहाँले मन्त्री परिषदले पूर्णता पाएसँगै सरकार जनता र राष्ट्रका समस्या समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने बताउनुभयो। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न, संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै आज सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको प्रभावकारी व्यवस्थापन र आर्थिक लाभको सुनिश्चितताका लागि विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न, संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने निर्णय भएको बताउनु भएको हो। उहाँले सरकारले राष्ट्रिय सभा सदस्य उपनिर्वाचन माघ 25 गते गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा मृत्यु भएका बाजुराका सञ्जीव ऐरी र चेतन एडीको परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। उहाँले कम्बोडियामा निधन भएका निराकार पाण्डेको शव ल्याउन आर्थिक सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। निधन भएको छ, उहाँहरू मृत्यु भएको छ। हिजोको मन्त्री परिषदको बैठकले उहाँहरूका सञ्जीव ऐडी र चेतनदीप ऐडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी यहाँहरूले थाहा पाइसक्नु भएको छ, कम्बोडिया स्थित होटलमा आगलागी हुँदा बिर्तामोड नगरपालिका 1 झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ र उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनका निम्ति आवश्यक पहल गर्ने र त्यसका निम्ति लाग्ने आवश्यक खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। सरकारले अर्थ सचिवमा तोयमा राय र राजस्व सचिवमा रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको छ। न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलले न्यूनतम साझा कार्यक्रम तयार भएको बताएको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम तयार भएको जनाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले आजको बैठकले आफ्नो प्रतिवेदनलाई पूर्णता दिएको बताउनुभयो। उहाँले शनिबार शीर्ष नेताहरूको संयन्त्रमा सरकारका न्यूनतम साझा कार्यक्रमहरू प्रस्तुत गर्ने बताउनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रम जनताको डेलिभरीको पक्षमा रहेको र परिवर्तनको आभास हुने गरी न्यूनतम साझा कार्यक्रम आएको दाबी गर्नुभयो। प्रतिवेदन बनाएको छ र भोलि उच्चस्तरीय संयन्त्र शीर्षस्थ नेताहरूको संयन्त्रमा यसले आफ्नो कार्यदलले बनाएको यो प्रतिवेदन पेश गर्दैछ। जनताका पक्षमा, डेलिभरीका पक्षमा जनताले परिवर्तनको आभास हुने गरी परिवर्तनको आभास गर्ने गरी कुराहरू समेटिएका छन्। एकदमै राम्रो न्यूनतम कार्यक्रम बनेको छ। यसलाई भोलि शीर्ष तहले स्वीकृत गरेपछि सार्वजनिक हुन्छ। पुस 14 गते बसेको सत्ता साझेदार दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम ल्याउन उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एक कार्यदल गठन गरेको थियो। अर्थमन्त्री पौडेल नेतृत्वको कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टी नेपालबाट रकम चेम्जोङ हुनुहुन्छ।
परराष्ट्रविद मधु रमण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। आर्थिक कूटनीतिमा मुलुक पछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहनुभएका आचार्यले मुलुकको आर्थिक कूटनीतिलाई अघि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै परराष्ट्रविद आचार्यले आर्थिक र कूटनीति दुवै थाहा नभएकाहरूलाई सरकारले राजदूत बनाएर पठाएका कारण मुलुकको आर्थिक कूटनीतिक फलदायी हुन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले आर्थिक कूटनीति कार्यान्वयनका लागि नीतिगत रूपमा स्पष्ट धारणा तय गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। के अरे उसले सडक दिँदैन, वनले बाटो दिँदैन, स्थानीयले अवरोध गर्छ, उसले भन्छ जब दे भन्छ, सेयर ले भन्छ होइन, त्यो चिज सहजीकरण गरेर आयो तर त्यो सहजीकरण हुन सकेको छैन। निर्णय पनि ढिलो हुन्छ, वान विन्डो सर्भिस गरेर त्यो हुन यस्तो कुराहरूमा सुधार गर्नुपर्छ। यसको कुराहरू यहाँ छ। आर्थिक मुद्दाहरूमा र द्विपक्षीय सम्बन्धको राजनीतिकरण छ एउटा हाम्रो, अघि मैले भने विपासी पावरमा। अर्को अनुभव बिनाका राजदूत, आर्थिक कुटनीति भन्छौँ हामी चाहिँ राजदूत न आर्थिक न कुटनीति दुइटै नजानेको राजदूत पठाउँछौँ होइन, नाइदर डिप्लोमेटिक न इकोनोमिक भयो कसरी हुन्छ। आर्थिक कूटनीति गर्न सक्दैन उसले त। कार्य सम्पादन प्रणाली अभाव छ। निजी क्षेत्रको नेतृत्व र साझेदारी निजी क्षेत्र नै हो, किनभने यो आर्थिक नीतिबाट फाइदा लिने त। ट्रेड बढे पनि एक्सपोर्ट बढे निजी क्षेत्रले जाने हो, पर्यटन बढे पनि निजी क्षेत्रमा जाने हो, बेसिक लगानी गरेर निजी क्षेत्र अगाडि नगाडि त हुँदैन। निजी क्षेत्रको साझेदारी कमजोर त्यो बढाउनुपर्छ। परराष्ट्रविद आचार्यले आर्थिक कूटनीतिका लागि निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गराउन पनि आवश्यक रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। सांसद र मन्त्री पद यथावत रहने। अन्तिम सुनवाई माघ 11 मा। काठमाडौँ आइपुगेको मेलम्चीको पानी वितरण प्रणाली व्यवस्थित हुन सकेन। कतै पानीको फालाफाल, कतै हाहाकार। र पृथ्वी राजमार्ग विस्तार कार्यमा विद्युतको पोल बाधक, समयमै स्थानान्तरण नहुँदा निर्माण कार्य रोकिने सम्भावना। सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताका विषयमा परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासले लामिछानेको नागरिकताको विषयमा परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। आजको संवैधानिक इजलासबाट प्रतिनिधि सभाका माननीय सदस्य तथा उप प्रधानमन्त्री रवि लामिछाने विरुद्ध परेका दुईवटै रिटको आज अन्तरिम आदेश सम्बन्धी छलफल सुनवाई सकिएको छ र सुनवाई पश्चात अन्तरिम आदेश हुने वा नहुने सम्बन्धमा संवैधानिक इजलासबाट आदेश पनि प्राप्त भइसकेको स्थिति छ। अब यो आदेशमा तत्काल अहिले अन्तरिम आदेश जारी भएको स्थिति छैन। संवैधानिक इजलासले गृहमन्त्री लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ, जसको अर्थ यी निवेदनलाई सर्वोच्च अदालतले प्राथमिकताका साथ सुनवाई गर्नुपर्नेछ। अर्को सुनवाई माघ 11 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतको आदेशसँगै लामिछाने विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भए पनि तत्कालका लागि उहाँको सांसद तथा मन्त्री पद यथावत रहने भएको छ। अमेरिकी नागरिकता लिएका लामिछानेले पछि अमेरिकाको नागरिकता त्यागे पनि फेरि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। काठमाडौँ उपत्यकावासीको प्यास मेट्ने विश्वास गरिएको मेलम्चीको पानी आइपुगेको भए पनि पानीको समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। मेलम्चीको पानी वितरणका लागि काठमाडौँका सबैजसो क्षेत्रमा पाइप बिछ्याइएको छ, तर पानी आए पनि कुनै क्षेत्रमा चाहिने भन्दा बढी र कुनै क्षेत्रमा पानी नै नआउँदा समस्या उत्पन्न भएको छ।
अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ उपत्यकाको मुख्य समस्या भनेको खानेपानी नै हो। कुनै समय इनार, ढुङ्गेधारा र चापाकल लगायतका स्रोतबाट काठमाडौँ उपत्यकावासीले तिर्खा मेट्ने गर्थे भने घरायसी प्रयोजनमा प्रशस्तै पानी हुने गर्थ्यो। तर बढ्दो शहरीकरण र बजारीकरणले गर्दा काठमाडौँ उपत्यकामा पानीका मुहानहरू सुक्दै गएका छन्। काठमाडौँ उपत्यकावासीको तिर्खा मेटाउन भन्दै मेलम्ची खानेपानी आयोजना ल्याइयो र घर घरमै पानी पनि पुर्याइयो। तर मेलम्ची खानेपानीले पनि काठमाडौँ उपत्यकावासीको तिर्खा मेट्न सकेको छैन। उपत्यकावासी अझै पनि जार र ट्याङ्कीको पानी लिएर प्रयोग गर्न बाध्य छन्। काठमाडौँ उपत्यकावासीको घर घरमा आएको मेलम्ची पानी पनि हप्ता दिन बिराएर आउने जस्ता समस्याले गर्दा यहाँका स्थानीयको खानेपानीको समस्या अझैसम्म पनि पूर्ण रूपमा समाधान हुन सकेको छैन। पानी पहिले त अलि 2 घन्टै आउँथ्यो, 1.5 घन्टा 2 घन्टै आउँथ्यो। अहिले आधा घन्टा पनि आउँदैन। पानीको समस्याहरू चाहिँ अहिले धेरै नै छ। मेलम्ची पानीहरू अब यस्तै लुगाहरू धुनु पाएन, पानीहरू डरमहरू सबै खाली छ। अब यस्तो समस्या धेरै छ अहिले। पहिले 2 घन्टा आउँथ्यो भने अहिले आधा घन्टा पनि आउँदैन। किन यो जस्तै पानी कम भयो, पानीले गर्दा चाहिँ समस्या भयो भने तपाईँले कम्प्लेन गर्नुभएको छ कि छैन? कम्प्लेन गरेको छैन। अब यस्तै भयो भने चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ छ। यस्तो अब कहिले आउने कहिले नआउने, एक दिन बिराएर आए पनि 2 घन्टा पानी आइदिँदो हुन्थ्यो, जम्मा आधा घन्टा पनि पानी आइदिँदैन। खानेपानीको समस्या 2 दिनपछि आउँछ। अन्त चाहिँ सधैँ आइरहेको छ अरे। यहाँ हाम्रोमा चाहिँ त्यस्तो छ समस्या। किन सुरुमा आउँथ्यो कि आउँथेन? सुरुमा आउँदै आएन, हामी लास्टै भएर आएको यो। लास्टमा चाहिँ 2 दिनपछि आउँछ। अनि त्यति राम्रो आएको पनि छैन खासै गरी। खानेपानी मेलम्चीको। अनि तपाईहरुलाई सुरुमा पाइप वितरण गर्दाखेरि डेली पानी आउँछ भनेको कि? हो, डेली पानी आउँछ, दिनको एक फेरा आउँछ भनेको थियो। अहिले आएको छैन। दिनको एक फेरा चाहिँ 2 दिनमा एक फेरा चाहिँ आइरहेछ। हाललाई समस्या छैन। यहाँ तल टोलमा चाहिँ पानी अब रेगुलर आइरहेको छ। 2 दिन 3 दिनमा प्रशस्त आइरहेको छ पानी। यहाँ चाहिँ टन्न छ पानी। र माथि एरियामा चाहिँ पाइपहरू विभिन्न ठाउँमा बिग्रेको हुनाले माथि चाहिँ अलिक समस्या परिरहेको छ माथि टोलमा एरियामा। भनेपछि तपाईहरुको भाडा कुडाहरु कुनै खाली छैनन्? पानीमा टन्न मजासँग अहिले प्रशस्तै छ पानी। अहिले यहाँ पानीको कुनै समस्या छैन। अहिले करिब 30 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा दैनिक 43 देखि 47 करोड लिटर पानीको माग छ। तर काठमाडौँवासीले अहिले जम्मा 25 करोड लिटर पानी मात्र प्रयोग गर्न पाइरहेका छन्। मेलम्चीबाट 17 करोड पानी काठमाडौँमा आउँछ। त्यसमा 4 करोड लिटर पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले बिछाएको नयाँ पाइपलाइनको प्राविधिक परीक्षणका लागि प्रयोग हुने हुँदा 13 करोड पानी मात्र प्रयोग हुन सकेको छ। केयुकेएलले नेपाल खानेपानी संस्थानबाट 12 करोड लिटर पानी वितरण गर्दै आइरहेको छ। पहिलेको 12 र मेलम्चीको 13 करोड गरी काठमाडौँमा वितरण हुने 25 करोड लिटर पानीले काठमाडौँवासीको मागलाई थेग्न सकेको छैन। तत्कालीन समयमा स्थानीयको माग धान्नको लागि बिछाइएको पाइपबाट नै मेलम्चीको पानी वितरण गरिएका कारण बढ्दो जनघनत्वलाई थेग्न नसकेको केयुकेएलको भनाइ छ। पुरानै पाइपबाट वितरण गरिएको हुँदा पानी टाढासम्म जान नसकेको केयुकेएलले बताएको छ। अहिले हामीले वितरणको लागि प्रयोग गरेको नेटवर्क भनेको पुरानो नेटवर्क हो। अब यो पुरानो नेटवर्क चाहिँ त्यतिखेर एउटा चाहिँ नि एकीकृत रूपमा इन्टिग्रेटेड प्लानिङबाट चाहिँ विस्तार गरिएको नेटवर्क होइन। हेर्नुहोस्, सहर विस्तार हुँदै जाँदाखेरि, बस्ती विस्तार हुँदै जाँदाखेरि तत्कालीन अवस्थालाई चाहिँ नि कसरी सम्बोधन गर्ने, तत्कालीन मागलाई कसरी सम्बोधन गर्ने भनेर तत्कालीन अवस्थालाई हेरेर मात्रै चाहिँ त्यो विस्तार गरियो। र त्यो कारणले गर्दाखेरि जब जति बस्तीहरू विस्तार हुँदै गए होइन, त्यो चाहिँ त्यतिखेर विस्तार गरिएको पाइपलाइनले चाहिँ त्यो मागलाई धान्नु सकेन। त्यो कारणले गर्दाखेरि अहिले पानी हुँदै पनि नि अवस्था कस्तो देखिन्छ भने त्यो नेटवर्कको साइजको कारणले गर्दाखेरि पछाडिको स्थानहरूमा पानी नपुग्ने, पुगे पनि पछाडिको स्थानमा थोरै पुग्ने। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणमा पटक पटक समस्या देखिँदै आएको छ। केही समय अघि मात्रै लैनचौरमा पानीको पाइप फुटेर सडक जलमग्न हुँदा कतिपय ठाउँमा पानी नै आउन सकेन। यसरी कतै पानी खेर जाने त कतै पानीको अभाव हुने काठमाडौँको समस्या कहिलेसम्म रहने हो निश्चित छैन। देशको राजधानीमा वर्षौंदेखिको पानीको समस्या समाधान नहुँदा लज्जाको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 मा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। सालझण्डी ढोरपाटन सडक खण्ड अन्तर्गत रैनादेवी छहरा गाउँपालिका 8 टाँडीमा गए राति बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा भने अन्य 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। साझण्डीबाट रैनादेवीको खुर्सानेतर्फ आउँदै गरेको ग1 ख 4977 नम्बरको बस सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले बताएको छ। दुर्घटनामा एउटै वडा रैनादेवी छहरा 8 बस्ने 6 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा 36 वर्षीय निर्मला घिमिरे, निर्मलाकी छोरी वर्ष 19 की सरुमाया घिमिरे, वर्ष 54 की खिम कुमारी राणा, वर्ष 40 की गुना कुमारी राणा, वर्ष 29 की दान कुमारी खत्री र वर्ष 19 की बीमा पाण्डेको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। 12 जना घाइतेहरूको लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल बुटवल र 6 जना एडमन्ड सिटी अस्पताल जितगढी बुटवलमा उपचार भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ पोखरा सडक खण्डको विस्तार कार्य भइरहेको छ। सडक विस्तार कार्य चलिरहँदा सरकार पक्षबाट सडक सीमाभित्रका भौतिक पूर्वाधार नहटाउन तथा विद्युत पोल स्थानान्तरण नगरिँदा काममा अवरोध आउन थालेको छ। सडकको स्तरोन्नति कार्य सुरु हुनु पूर्व नै विद्युत पोल स्थानान्तरण गरिसक्नुपर्नेमा हालसम्म सो कार्य हुन नसक्दा सडक स्तरोन्नतिको प्रगति देखाउन नसकिएको निर्माण पक्षले बताउन थालेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। पृथ्वी राजमार्गको आफू खैरेनी पोखरा खण्डलाई 2 भागमा विभाजन गरी अहिले सडक चौडा बनाउने, पुल कल्भर्ट निर्माण तथा टेवा पर्खा लगाउने कार्यलाई तीव्र पारिएको छ। सडक निर्माण पक्षले कामलाई तीव्रता दिइरहँदा नेपाल विद्युत प्राधिकरण मातहत रहेका पोलहरू नहटाइँदा आयोजनाले कामको प्रगति देखाउन सकेको छैन। विद्युत पोल स्थानान्तरण तथा विद्युत प्राधिकरणले पुरानो 9 मिटरका पोलको सट्टामा 13 मिटर उचाइका नयाँ पोलहरू राख्नुपर्ने तर त्यसका लागि पर्याप्त बजेट नभएको भन्दै पोल हटाउन ढिला गरिदिँदा काममा समस्या देखिन थालेको हो। समग्र योजनाको प्रगति अपेक्षित नहुनुमा विद्युत पोलको समस्या एउटा प्रमुख कारण हो। यति अवधिसम्म पनि नहट्नुमा पहिलो कुरा चाहिँ त यो सडक विभागले लागत अनुमान तयार गर्दा स्थानान्तरण भनेर गर्ने र विद्युत प्राधिकरणले चाहिँ अबको पुरानो पोलहरूको स्थानान्तरण अबको अहिलेको समयमा छैन, गरिने गरेको छैन। किन भन्दा 9 मिटर पोलले अब पुग्दैन, हामी 13 मिटरका पोलमा जाने गरेका छौँ। त्यसको लागि अपग्रेडेसनको लागि बजेट हुनुपर्छ भन्ने कुरा विद्युत प्राधिकरणमा आयो। त्यही बजेटको मोडालिटी मिलाउन अलिकति ढिलो चाहिँ भएकै हो। अहिले आएर चाहिँ यसको मोडालिटी तयार भएर पैसाको पनि फिक्स भएर टेन्डर लागिसकेको छ, इभ्यालुएसनको क्रममा छ। अब चाहिँ छिटै हुन्छ, तर यसको कारणले प्रगतिमा बाधा परेको चाहिँ साँचो हो। विद्युत प्राधिकरणले हटाउन पर्ने पोलको स्टेटमेन्ट निकालेर टेन्डर प्रक्रिया अगाडि बढाएको छ। निर्माण पक्षले राजमार्गको पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीबाट बरादी पुलसम्मको करिब 7 किलोमिटर सडक खण्ड जनवरी 15बाट कालो पत्रे गर्ने तयारी गरेको छ। विद्युत पोल हटाउनका लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको हुँदा हाललाई आवश्यकता अनुसार आन्तरिक रूपमा विद्युतका पोलहरू हटाएर कामलाई अगाडि बढाएको छ। काममा अवरोध नआओस् भनेर समय तालिका मिलाएर काम भइरहेको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताउनुभयो। विद्युत पोल हटाउनका लागि विद्युत प्राधिकरण वितरण कार्यालयले चाहिँ सूचना पनि प्रकाशित गरेको छ, टेन्डर निकालेको छ। त्यसपछि जसलाई चाहिँ त्यो ठेक्का पर्छ उहाँले चाहिँ त्यो कामलाई तदारुकता देखाउनलाई हामीले सहयोग गर्ने एउटा बाटो बस्दैछ। खास गरी अब यो अहिले चाहिँ कल्भर्टहरू निर्माणको कामहरूले तीव्रता पाएको छ। त्यो कल्भर्ट निर्माण गर्दाखेरिमा हुने डाइभर्सनहरू, वैकल्पिक मार्गहरू चाहिँ बनाउँदाखेरिमा अब त्यसको चाहिँ सडक सुरक्षा मापदण्डलाई चाहिँ अपनाउने गरी चाहिँ काम गर्नलाई हामीले निर्देशन दिएका छौँ र चाहिँ सकेसम्म चाहिँ पिक आवरलाई चाहिँ मा नगर्ने त्यस्ता कामहरू र चाहिँ जुन समयमा चाहिँ अलिक ट्राफिक कम हुन्छ ती समयलाई चाहिँ विचार गरेर बढीमा
30 मिनटभन्दा बढी चाहिँ बाटो नरोकिने गरी वातावरण बनाउन पनि हामीले त्यो उहाँहरूलाई भनिसकेका छौँ। साबिक 2 लेनमा रहेको मुगलिन पोखरा सडक खण्डलाई 4 लेनको बनाउने क्रममा पूर्वी खण्डमा 4 वटा ठूला र 13 वटा साना पुलहरू निर्माण गरिने भएको छ। हाल 2 वटा ठूला र 3 वटा साना पुल निर्माणाधीन अवस्थामा छन् भने 2 वटा साना पुल निर्माण सम्पन्न भएका छन्। यस्तै पूर्वी क्षेत्रमा हालसम्म 40% भौतिक प्रगति देखिनु पर्नेमा डिसेम्बरको अन्तिमसम्म 11.5% मात्रै भौतिक प्रगति देखिएको छ। 4वटा मेजर ब्रिजहरू भन्छ, मुख्य ब्रिजहरू होइन, तीमध्ये चाहिँ 2टामा काम सुरु भएको छ, 2टामा भएको छैन, कम्प्लिट एउटा पनि भएको छैन। 13वटा माइनर ब्रिज भन्छौँ, तीनमा चाहिँ 2टा चाहिँ कम्प्लिट भएको छ, 3टा चाहिँ निर्माणाधीन छ। र कल्भर्टहरू साना ठुला बक्स कल्भर्ट, स्ल्याब कल्भर्ट गरेर 170 जति कल्भर्टहरू छन्। त्यसमा अलमोस्ट हामीले 30वटा जति कम्प्लिट गरिसकेका छौँ भने त्यही 32-35वटामा काम भइरहेको अवस्था छ। प्रोजेक्टको मोडालिटी अनुसार बस्ती भएको ठाउँमा चाहिँ 4 लेन प्लस सर्भिस लेन, त्यसलाई 6 लेन पनि भन्ने गरिन्छ। बस्ती नभएको ठाउँमा ग्रामीण एरियामा चाहिँ 4 लेन मात्रै सडक बनाउने हाम्रो डिजाइनमा छ र त्यही अनुसार गरिरहेका छौँ। आयोजनाले आबुखैरेनी जामुनेको 41 किलोमिटरलाई पूर्वी खण्ड र जामुने पोखराको 39 किलोमिटरलाई पश्चिम खण्ड गरी 2 खण्डमा विभाजन गरेको छ। पश्चिम खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी येनहुन कायुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपैयाँमा सडक निर्माणको ठेक्का सम्झौता गरेको छ। यस्तै पूर्वी खण्ड निर्माणका लागि अर्को चिनिया कम्पनी कम्युनिकेसन कन्स्ट्रक्सनले विक्रम सम्वत 2078 वैशाख 2 गते 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा ठेक्का सम्झौता गरी निर्माण कार्य अघि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। आज पौष शुक्ल पूर्णिमा, आजदेखि विधिवत रूपमा स्वस्थानी व्रत आरम्भ भएको छ। हिन्दू धर्मावलम्बीहरूले बिहानै स्नान गरी महादेवको पूजा आराधना गरी साँझपख स्वस्थानी कथा सुन्ने र सुनाउने चलन छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिवत रूपमा समापन गरिन्छ। 1 महिनासम्म स्वस्थानीको शुद्ध मनले व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। श्री स्वस्थानी व्रत आरम्भ भएसँगै काठमाडौँको साली नदी लगायतका स्थानमा माघ स्नानसहित माधव नारायणको मेला पनि सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिवत रूपमा मनाइने स्वस्थानी व्रत आजबाट सुरु भएको छ। साथै आजबाट साँखो स्थित साली नदीमा माघ स्नान अर्थात् माधव नारायण मेला पनि सुरु भएको छ। यस अवसरमा यहाँ भक्तजनहरूको भिड देख्न सकिन्छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत साथै माघ स्नान शुक्रबारबाट सुरु भएको छ। शुक्रबारदेखि प्रत्येक दिन सबैले नुहाई धुवाई गरी शुद्ध वस्त्र पहिरिएर महादेवको पूजा अर्चना गरी व्रत बस्ने परम्परा रहेको छ। खान्छन् तर यहाँ जुत्ता लाउँदैनन्, चप्पल लाउँदैनन्। अब सारा जाने अब त बनेपा पुग्छन्, उता जाने अब के अरे बाराई पुग्छन्, उता जाने अब चार नारायण पुग्छन्। अब खाली खुट्टाले हिँडेरै पुग्छन्, चार नारायण पुग्छन्, हिँडेरै पुग्छन्। तर केही धर्म पाएला, केही हामीले गरे भोलि यति सिद्ध होला, राम्रो होला, हाम्रो सुख शान्ति होला भनेर लिने हो बा, अरू कुरा केही पनि होइन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। स्वस्थानी देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुने, पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने जनविश्वास छ। स्वस्थानी व्रतको महत्त्व अत्यन्तै अलौकिक महत्त्व छ। किनभने यो साली नदीमा पार्वतीले महादेव पति पाम भनेर 12 बजे बालुवाको शिवलिङ्ग बनाएर, शिवलिङ्ग हामी देख्न सक्छौँ। एउटा केही नभएपछि बालुवाका 108 परिकारहरू बनाएर पान, खुट्टा, सुपारी, बेलपत्र, भाङ, धतुरो नैवेद्य बनाएर हे भगवान महादेव, आदिदेव महादेव हजुरलाई पति पाम भनेर कष्टका साथमा साली नदीमा तडपिएर पार्वतीले व्रत लिएको जहाँसम्म लाग्छ मैले त्यही सुनेको छु। र भगवान भोलेनाथको आराधना गरिसकेपछि पतिदेवको आयु, दीर्घायु, घर गृहका पुत्र पुत्रीहरू, घर समाज, राष्ट्र, विश्व शान्ति, जीव जीवान्तको शान्ति रहोस् भन्ने एकदमै विश्वास हो। श्री स्वस्थानी परमेश्वरी कस्तो भने विभिन्न किसिमका
वाञ्छित इच्छा राखेर आएकाहरूलाई वाञ्छित फल दिने अत्यन्त सामर्थ्य शक्तिशाली देवी आद्य शक्ति स्वस्थानी माता भएको हुँदा हाम्रो यस हिन्दू धर्म अनुसार यो स्वस्थानी महत्त्व माघ स्नानले जानिन्छ। माघ स्नान 1 महिनासम्म लगातार चल्ने भएको हुँदा यो असाध्यै पुण्य वर्धक भएको हुँदा यसमा समस्त भक्तहरूको कल्याण तथा समस्त भक्तहरूको मनोवाञ्छित फल प्राप्ति गराउने श्री स्वस्थानी माता भोलानाथको साथमा पूजा हुने भएको हुँदा अत्यन्तै आनन्ददायक छ। शुक्रबारबाटै साली नदीमा माधव नारायणको मेला र माघ स्नान पनि सुरु भएको छ। माघ स्नान गर्दा रोगब्याध लागेको भए ठिक हुने विश्वास छ। साली नदी मेलाका अवसरमा माधव नारायण सुधार समितिले यस वर्ष पहिलेको भन्दा दोब्बर भक्तजन आउने विश्वास गरेको छ। यसका लागि सम्पूर्ण तयारी गरिसकेको समितिले जनाएको छ। भक्तजन यसपालि कोभिडहरू अब कुनै पनि समस्या नरहेकोले यसपालि पहिलाभन्दा दोब्बर भक्तजनहरू आउने हामीले अनुमान गरेर यसपालि सबै सङ्ख्याहरू डबल गरेको छ। जस्तै स्वयंसेवक अनि प्रहरी पनि पहिला 15 थियो, अहिले 55 जना हाम्रो ट्राफिक प्रहरी सहित व्यवस्था मिलाएका छौँ। स्वयंसेवक खटाउन पनि अब खाने विभिन्न अब चमेनागिरीदेखि स्काउट भलिन्टियर अनि सबै संस्था सबैलाई गर्दाखेरि हाम्रो यो मेला पूजापाठमै हाम्रो बढी खर्च हुन्छ। जस्तै चाहिँ हाम्रो यो 12-13वटा चाहिँ ठुलै पूजा हुन्छ यस बेला, त्यो भएको हुनाले 18 देखि 20 लाखसम्म चाहिँ खर्च हुन्छ हाम्रो। विभिन्न थरीका फलफुल, धूप, नैवेद्य, भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिने चलन छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 सामग्री पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधिमा वर्णन गरिएको छ। श्री स्वस्थानी माताको 1 महिनासम्म विधिवत रूपमा व्रत बसे मनले चाहेको पूरा हुने विश्वास छ। रोगब्याध लागेको निको हुने अथवा छुटिएका जोडीहरू भेटिने पनि विश्वास रहिआएको छ। 1 महिनासम्म व्रत बसिसकेपछि महिनाको अन्तिम दिनमा 108 जनै, सुपारी लगायतका फलफुलहरू, भेटीहरू चढाएर व्रत समापन गर्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। आजदेखि विधिवत रूपमा स्वस्थानी व्रत आरम्भ भएको छ। आज हिन्दू धर्मावलम्बीहरूले बिहानै स्नान गरी महादेवको पूजा आराधना गरी साँझ स्वस्थानीको कथा सुन्ने र सुनाउने चलन छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने यो व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिन्छ। 1 महिनासम्म स्वस्थानीको शुद्ध मनले व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। आजबाटै काठमाडौँको साली नदी लगायतका विभिन्न धार्मिक स्थलहरूमा माघ स्नान पनि गरिन्छ। यसै सन्दर्भमा आज हामीले साली नदीमा दर्शन गर्न आएका सर्वसाधारणलाई सोधेका थियौं स्वस्थानी व्रतको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हिन्दू धर्मावलम्बीहरूको चाहिँ संस्कार हो हैन, आफ्नो संस्कृति जगेर्ना गर्नको लागि पनि सबैले मानेर यसको आस्था भएको हुनाले हामी यहाँको हामीलाई विश्वास छ। सती देवीले चाहिँ शिवजी स्वामी पाउनको लागि जुन यो व्रत गर्नुभएको थियो हैन, त्यसैको भरमा चाहिँ हामी सबैजना विश्वास गरेर आउँछौँ। स्वस्थानीको महत्त्व व्रत कथा आफ्नो परिवार सुशास्ति रहोस्, यो आफ्नो एउटा परम्परा हाम्रो हिन्दू धार्मिक शास्त्री, त्यही आफ्नो परिवार सुख शान्ति त्यही नै हो। बच्चैदेखिको हाम्रो आमाहरूले स्वस्थानीको कथा भन्नुहुन्थ्यो, व्रत लिनुहुन्थ्यो, सुन्थ्यौँ। त्यसले गर्दा हामीलाई यहाँ कस्तो होला, कहाँ होला, के होला भन्ने जस्तो लाग्थ्यो, हेर्न मन लाग्थ्यो होइन। विश्वास भएर बच्चैदेखिको विश्वास भएर आफूलाई त्यही विश्वासले त्यही आमाहरूले लिएको त्यो व्रतहरू गरेको देखेर आफूले पनि लिएको हुनाले हेरौँ कस्तो रहेछ यो ठाउँ भनेर चाहिँ हेर्न आएको हो हामी चाहिँ। यो स्वस्थानी व्रत गरेपछि ज्ञान धर्म अर्को पाप काटिन्छ, अर्को हुन्छ भन्ने हामीले पवित्र हुन्छ, अर्को हुन्छ, त्यो हुन्छ। हाम्रो चलन चल्ती आइरहेको सबै हाम्रो संस्कार हो यो होइन, एउटा हामी हिन्दूहरूको संस्कार हो। हामीलाई विश्वास आस्था छ भगवानप्रति, त्यही भएर हामी चाहिँ दर्शन गर्न आएको होइन। केही दिन यता सामाजिक सञ्जालमा बाघका शालिगका तस्बिरहरू निकै भाइरल बनिरहेका छन्। सुर्खेतको वीरेन्द्रनगरको
बेढङ्गको पाटे बाघको आकृति अहिले सबैभन्दा बढी चर्चामा छ। सामाजिक स्थानमा राखिने कलाकृतिले त्यस क्षेत्रको मौलिकता झल्काउनु पर्नेमा कुरूप र बेढङ्गी हुँदा त्यसले कलाको नै बदनाम गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। अहिले सामाजिक सञ्जालमा सुर्खेतको वीरेन्द्रनगर स्थित शहीद पार्कमा राखिएको पाटे बाघको यो शालिग भाइरल बनेको छ। यो शालिगको फोटो ट्रोलदेखि मिम बन्दै सामाजिक सञ्जाल भरिएको छ। यो शालिग भाइरल हुनुमा बाघको कुरूप आकृतिसँगै यसलाई बनाउन 13 लाख खर्चिएको भन्दै आलोचना भयो। तर भैरव सामुदायिक वन उपभोक्ता समितिले भने यसलाई बनाउन 50,000 मात्र लागेको बताएको छ। यस्तै शालिग बनाउने कम्पनीका सञ्चालक कृष्णकुमार श्रेष्ठले काठमाडौँबाट आएका कालीगढले हतारमा निर्माण गर्दा स्वरूप बिग्रिएको बताएका छन्। अहिले भने सर्वत्र विरोध भएपछि यो शालिग हटाइएको छ। वीरेन्द्रनगरको बाघको शालिग सामाजिक सञ्जालमा भाइरल बनेपछि अन्य भागका बाघका शालिग पनि भाइरल बनिरहेका छन्। बाघका भद्दा शालिगहरू चर्चामा आउन थालेपछि सामाजिक सञ्जालमा देशभरका विभिन्न स्थानमा बनाइएका आकार र ढाँचा नमिलेका दुम्सी, सुँगुर, गाई, देवी देवतादेखि फलफुल, चराचुरुङ्गी समेतको फोटो पोस्ट हुन थालेका छन्। मूर्तिकारहरू भने बजेट सिद्ध्याउन यस्ता कुरूप र बेढङ्गका शालिग बनाउँदा कलाको नै बदनाम भएको बताउँछन्। हामी सबै सर्जकहरूलाई चिन्ता लाग्ने विषय निस्केको छ। यो बेढङ्गका मूर्तिहरू जुन बनिरहेका छ र यसको चर्चा चाहिँ जुन बाहिर आइरहेको छ, यसले हामी सबैलाई चिन्तित तुल्याएको छ। यो सही सर्जकहरू एउटा ओझेलमा पर्ने र उनीहरू विस्थापित हुने स्थिति पो देखिँदैछ कि जुन स्थानीय निकायले आफ्नो पहिचान झल्काउने, कलाकृति बनाउने आदि इत्यादि नाममा जुन एउटा सरकारी बजेट आयो, त्यो बजेटलाई चाहिँ उनीहरूले के गरे भने आफै खर्च गर्ने उपाय खोज्दाखेरि यस्तो हुन गयो। जस्तो कि कलाकारको अगाडि उसले गरेका कलाकृतिहरूलाई हेरेर कलाकार छनौट गरिएको भए पनि यसो हुन्न थियो। आफै मिलेर अनि सस्तोमा खरिद गर्ने र अनि चाहिँ कमिसन खाने नै कुरा हो। यो भ्रष्टाचारी कर्मचारीहरूको कारणबाट यो हुन गएको हो। यो जुन कलाकृतिहरू अहिले हेरिरहेका छौँ, यो सिकारुको नभएर यो जसरी हुन्छ पैसा लिने हिसाब किताबबाट बनेको ढङ्गको हामीले चाहिँ यो देखिरहेका छौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारले सौन्दर्यविहीन कलाकृति निर्माण गर्ने होड चलेको छ, जसका कारण यस्ता आकृतिमा गरिएका लगानी बालुवामा पानी सरह बनेको छ। विशेष गरी स्थानीय तहले बनाउने यस्ता मूर्ति, शालिग र कलाहरूमा हेपाहा प्रवृत्ति देखिएको छ। विज्ञहरू यसरी बिना अर्थका बाघ, भालु, काग लगायतका विभिन्न पशु पंक्षीका बेढङ्गका शालिग बनाएर राज्यको बजेट सकाएको आरोप लगाउँछन्। बेढङ्गको न ताल, न लय, न सुर, न भाव, न कुनै कलाकारको छ नि त्यसमा सिप हुन्छ। देख्दैखेरि उदेक लाग्ने तातो नछाडका है यो मूर्तिहरू राख्नु भनेको देख्ने मान्छेलाई पनि, आँखालाई पनि बिज्ने, मनलाई पनि बिज्ने, अनि त्यसमाथि अत्यन्त अमूल्य स्रोत साधनको पनि नाश हुन्छ। मान्छेको कर तिरेर ट्याक्स पेयरबाटै आएको पैसा हो। यो एउटा भर्खर जानेकाले जेमा पनि ढलान राखेको छ, सिमन्ती राखेको छ। यो प्रथा चाहिँ नियन्त्रण हुन पर्दछ। लिच्छवी र मल्लकालका सयौं वर्ष पुराना मूर्तिहरूमा देखिएको कुशलता, आकर्षण र सुन्दर कलाकृति अझै पनि दुरुस्त छ। तर आधुनिक प्रविधिको समयमा पनि यसरी कुरूप शालिग बनाएर सार्वजनिक स्थलमा राख्दा यसले नेपालको त्यो गौरवमय कलात्मक इतिहासको बदनाम गरिरहेको धेरैको प्रतिक्रिया छ। तथापि पछिल्लो समय देशभर कुरूप र बेढङ्गका शालिग र मूर्ति बनाउने होड जारी छ, जसले कला र मूर्तिकारको बदनामी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अंकितका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनमाथि आक्रमण गरेको 10 महिनापछि रुसद्वारा क्षणिक युद्धविरामको घोषणा। रुसी युद्धविरामलाई खारेज गर्ने युक्रेनको चुनौती। र नेपाल टी20 लिग प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा जनकपुर रोयल्स र लुम्बिनी अल स्टार खेल्ने। खेल आइतबार हुने। अब पालो अर्थ समाचारको।
नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने निर्णय गरे तत्काल अर्थतन्त्र लयमा आउने बताउनु भएको छ। पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएकाले उद्योग व्यवसायमा संकुचन आएको भन्दै अध्यक्ष अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने गरी निर्णय गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकार गठन भएसँगै नेपाली पुँजी बजारमा अर्थतन्त्रका कुनै पनि प्यारामिटरहरू परिवर्तन वा सरकार नयाँ कुनै निर्णय बिना उच्च मनोबलको कारण लगातार रूपमा वृद्धि भइरहेको बताउनुभयो। उहाँले मुलुकमा जुनसुकै सरकार आए पनि व्यवसायीहरूको मनोबल उच्च राख्न आवश्यक रहेको बताउनुभयो। सूर्य ज्योति लाइफ इन्सुरेन्सले ISO 9001-2015 द्वारा विभूषित भएको छ। युनाइटेड रजिस्ट्रार अफ सिस्टमले हालै कम्पनीको व्यवस्थापन कर्मचारी सुशासन र सेवाको गुणस्तरको आधारमा ISO प्रदान गरेको हो। उक्त मापन कम्पनीको व्यवस्थापन पक्ष, कर्मचारी सुशासन र कम्पनीले सेवाग्राही माझ पुर्याउँदै आएको सेवा सुविधाको गुणस्तरको आधारमा गरिएको थियो। सूर्य ज्योति लाइफले ईस्वी सम्वत 2023 जनवरी 4 मा आधिकारिक गुणस्तर चिन्ह प्रमाणपत्र प्राप्त गरेको हो। यस गुणस्तर प्रमाण चिन्ह प्राप्त गरे पश्चात आफ्नो कार्यविधि र प्रविधिमा परिमार्जन र थप सुदृढ गर्दै बिमितहरूलाई सेवा सुविधामा थप सबल र सहज पार्दै जाने कुरामा विश्वस्त रहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रकाश विक्रम खत्रीले बताउनुभयो। साथै सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले हाल देशैभर 181 शाखाबाट सेवा प्रदान गर्दै आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विश्वासको मत लिन सत्ता गठबन्धनको कसरत, धेरै विश्लेषणपछि मात्रै निर्णय लिने नेकपा यसको भनाई, राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको कांग्रेसको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रम जनताले अनुभूत गर्ने ढङ्गले बनेको कार्यदल सदस्य ढकालको दाबी, परिवर्तनको आभास दिलाउने जिकिर। रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतको अन्तरिम आदेश दिएन, सांसद र मन्त्री पद यथावत रहने, अन्तिम सुनवाई माघ 11 मा। युक्रेनमाथि आक्रमण गरेको 10 महिनापछि रुसद्वारा क्षणिक युद्ध विरामको घोषणा, रुसी युद्ध विरामलाई खारेज गर्ने युक्रेनको चुनौती। र नेपाल T20 लिग प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा जनकपुर रोयल्स र लुम्बिनी अल स्टार खेल्ने, खेल आइतबार हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।